गएको साउन महिनामा मात्रै 1 खर्ब 16 अर्बको रेमिटान्स भित्रियो। 2079 भदौ यता यो नै सबैभन्दा धेरै परिमाण हो। यसैलाई सुखद समाचारका रूपमा जसरी सत्ताले प्रचार गरिरहेको छ, दुखी नै नभए पनि उत्पातै खुसी हुनुपर्ने र आनन्दको सास फेर्नु भने होइन। यसैमा पनि रेमिटान्स भनेको अर्थतन्त्रको भरपर्दो आधार होइन, यो त केवल एउटा टेको मात्रै हो। यसबाट प्रश्न के हुनुपर्छ भने मूल खम्बा यदि धर्मराउँदै गएको छ भने त्यसमा टेको लगाइन्छ। टेकोले मूल खम्बाको काम कदापि पनि गर्दैन। नेपाली अर्थतन्त्रको मूल खम्बा त कृषि हो, अनि सत्ताले गाउने अर्को गीत भनेको विदेशी मुद्रा सञ्चितको पनि छ। 15 खर्ब 73 अर्बको विदेशी मुद्रा सञ्चित छ। 12 महिनाको आयात यसले धान्ने सहजै रूपमा सक्छ। सरकारले आयातमा कसी कसाउ गर्ने र यही बेला रेमिटान्स वृद्धि भइदिँदाको परिणाम विदेशी मुद्रा भण्डारण बलियो हुनु हो। मुलुकबाट बाहिरिने भन्दा भित्रिने पैसा धेरै भएर शोधान्तर स्थिति पनि बचतमा रहेको छ भन्दै सरकार मक्ख पर्ने कुरा पनि सुन्नमा आउँछ। सरकारी तथ्याङ्कमा भने खोड छैन, खोड त सरकारमा बस्नेहरूले भन्ने गरेको कुरामा छ। यिनै तथ्यका आधारमा जसरी सरकारी अर्थतन्त्र बलियो बनेको दाबी गर्छ, त्यो भने कुनै सत्य छैन। बृहत्तर अर्थतन्त्रका सूचक सुखद भए पनि सूक्ष्म अर्थतन्त्र शिथिल नै रहेको छ। बजार सुस्ताएको छ। आम नागरिक महँगीको मारमा अहिले पनि परिरहेका छन्। किनमेल गर्न सक्ने क्षमता पनि हराउँदै गएको छ। नमस्कार, यो खबर अपरेसन, म हेमराज भट्ट। संविधान अझै पनि सर्वस्वीकार्य हुन सकिरहेको छैन। खासमा मधेस अझै पनि संविधान प्रति असन्तुष्टि जनाइरहेको छ। मधेसका केही मुद्दाहरूलाई संविधानले सम्बोधन गर्नै पर्छ। जसले मधेसको मुद्दा बोकेर सत्तामा पुगे, उनीहरू अहिले भने मधेसीका मुद्दा बिर्सेर चिर निन्द्रामा व्यस्त भएका छन्। मधेसी नेताले नै मधेसलाई धोका दिनु नै सबैभन्दा ठूलो विडम्बनापूर्ण छ। संविधान परिवर्तन गर्न सकिने दस्तावेज हो। यो संविधानलाई मधेसीले पनि मान्ने खालको बनाउनै पर्छ। नेपाली जनताले पाएको यो संविधान जनआन्दोलनको उपलब्धि पनि रहेको छ। हेर्नुस् यो रिपोर्ट। संघीय गणतन्त्रको संविधान जारी भएको 8 वर्ष भइसक्दा पनि मधेसले पूर्ण रूपमा स्वीकार गर्न सकेको छैन। असोज दिन संविधान दिवसको दिन मधेसमा कतै कालो दिन त कतै स्वागत देखिने नियमित भइसकेको छ। संविधान दिवसको अघिल्लो दिन मधेसवादी दल जनमत पार्टीले अपुरो संविधान भन्दै 2 वाक्यको विज्ञप्ति निकाल्यो। संविधानको पालना, भाषाको समस्या, नागरिकताको समस्या, मधेस आन्दोलनको क्रममा भएको विभिन्न सहमति पालना नभएको, पहिचान सहितको संघीयता लगायतका विषयमा मधेसवादी दलहरूका असहमति छन्। मधेसका मुख्य दलहरूमा जसपा, लोसपा र जनमत पार्टी हुन्। संविधान दिवसलाई लोसपाले कालो दिनको रूपमा मनायो भने जसपा र जनमतले विशेष महत्त्वका कार्यक्रम गरेनन्। जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, समानुपातिक समावेशिता, राष्ट्रिय भाषालाई कामकाजी भाषाको रूपमा ल्याउने, प्रदेशलाई बलियो बनाउने योजना नभएको, संविधान अनुसारको कानून नबनाएर संघीयता कमजोर पारिएको लगायतका मुद्दाहरू मधेसवादी दलहरूको प्राथमिकतामा छन्। तत्कालीन राज्य पुनर्संरचना आयोगको सुझाव 10+1 प्रदेश संविधान सभाको समितिमा 14 प्रदेशको खाकामा टेकेर पहिचान र सामर्थ्यको आधारमा राज्य पुनर्संरचना हुनुपर्ने माग लोसपाको छ। उसले गत वर्षको संघीय चुनावको घोषणा पत्रमा समेत यो कुरा समावेश गरेको थियो। अहिलेको 7 प्रदेशमा वैज्ञानिक कारण उसले देखेको छैन। स्थानीय तहको संख्या जनसंख्याको अनुपातमा हुनुपर्छ भनेर आन्दोलन गरेको थियो। पूर्वका 22 जिल्लामा स्थानीय तह थप गर्ने सहमति भएकोमा मधेस प्रदेश सहित 18 जिल्लामा हेरफेर भएको छ। पश्चिममा चुनाव भइसकेको कारण थप भएको थिएन, त्यसको काम अघि बढेको छैन। समावेशी सहभागितामा 7 वटा क्लस्टर हुनुपर्नेमा 18 वटा क्लस्टर बनाएर राज्य संयन्त्रको समावेशी चरित्र कायम हुन नसकेको उनले बताए। संघीयता आए पनि न्याय प्रणाली परम्परागत रूपमा चल्दै आएको बुझाइ लोसपाको छ। नागरिकताको विषयमा पनि विधेयक बनेर कानून बन्दै गर्दा केही समाधान भएको छ। नागरिकताको विषयमा 2064 सालमा भएको मतदाता नामावली अनुसार बनाउनु पर्ने जसपाको माग छ। माओवादी दलहरू संविधान संशोधनका कुरा गर्दै सत्तामा जान्छन्, सरकारमा गएर संविधान संशोधन गर्दै आफ्नो माग पूरा गराउन सक्दैनन्। मधेसी दलहरूको दोधारे चरित्रका कारण मधेसी जनता संविधान प्रति सन्तुष्ट हुन सकेका छैनन्। मधेसी जनता आज पनि रोग, भोक, शोकबाट प्रताडित छन्, तर पनि मधेसी दलहरूले उनीहरूको एजेन्डा बोक्न सकेका छैनन्।
संसदमा दर्ता गराएको शिक्षा विधेयक तत्काल खारेज गर्नुपर्ने माग राख्दै शिक्षकहरू यति बेला आन्दोलित बनेका छन्। देशभरका शिक्षकहरू आन्दोलनका लागि राजधानीमा आएपछि 70 लाख भन्दा बढी विद्यार्थीको पढाइ नै प्रभावित बन्न पुगेको छ। राज्यले शिक्षकलाई सधैँ दोस्रो नागरिकको दर्जा दिएकाले आन्दोलन गर्नुपर्ने बाध्यता आएको उनीहरूको भनाइ छ। बिहिबार पनि शिक्षकहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। आन्दोलनमा पाको उमेरका शिक्षकदेखि दुधे बालकलाई काखी च्यापेका शिक्षिका समेत सहभागी भएका छन्। हेर्नुहोस् यो रिपोर्ट। बुधबारदेखि सुरु भएको शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन बिहिबार पनि जारी रह्यो। संसदमा दर्ता गराएको शिक्षा विधेयक तत्काल खारेज गर्नुपर्ने माग राख्दै शिक्षकहरू आन्दोलित बनेका छन्। देशभरिका शिक्षकहरू आन्दोलनका लागि राजधानी आएपछि 70 लाख भन्दा बढी विद्यार्थीको पढाइ प्रभावित बनेको छ। राज्यले शिक्षकलाई सधैँ दोस्रो नागरिकको दर्जा दिएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। बिहिबार पनि शिक्षकहरूले माइतीघरदेखि बानेश्वरसम्म नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। आन्दोलनमा पाको उमेरका शिक्षकदेखि दुधे बालक काखी च्यापेका शिक्षिका पनि सहभागी थिए। आन्दोलनरत पक्षसँग बिहिबार गृह मन्त्रीले वार्ता गरेका थिए, तर बिहिबारको वार्ता निष्कर्षविहीन भएको छ। प्रमुख सचेतकहरूसँग अरूसँग बसेर हुने अहिलेको चाहिँ आजको शान्ति सुरक्षालाई कसरी लैजाने मुडभेडको अवस्थामा नआओस्, हाम्रो पनि सुरक्षित गर्नलाई सिडिओ साहब र त्यसपछि गृहमन्त्रीज्यूले बोलाएको हुनाले हामी आएको। संसदबाटै हुन्छ त्यो कुराहरू यहाँ भएको छैन। हामीले आजको शान्ति सुरक्षाको लागि चाहिँ बोलाउनु भयो र शान्ति सुरक्षा दिनु त सबैलाई चाहिँ हाम्रा शिक्षक साथीहरूलाई पनि त कोही जोगाउनु पर्ने हुन्छ। 50 वर्षपछि बन्न लागेको शिक्षा ऐन शिक्षकहरूको हितमा नभएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। यो आन्दोलन आफूहरूका लागि मात्र नभएर भावी पुस्ताको लागि पनि भएको शिक्षक नेताहरूको दाबी छ। गरिबहरूले पढ्ने विद्यालय संरक्षणका लागि आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। शिक्षकको पेशागत माग र मुद्दाको लागि मात्रै यहाँ आन्दोलन गरेका छैनौँ। त्यो ऐन अब भोलिका भावी पुस्ताहरू विद्यार्थीहरू जो सार्वजनिक विद्यालयमा पढाउने गरिब अभिभावकहरू उहाँहरूको पक्षमा हामी आज यो आन्दोलन गरिरहेछौँ र विद्यार्थीका पढाइप्रति पनि हामी सचेत छौँ। हामी गुरुहरू हो र ती विद्यार्थी भाइ बहिनीहरूको पढाइ उहाँहरूको जुन हामीले सक्नुपर्ने कोर्स हामी बिदाको दिनमा शनिबार पढाएर पनि हामीले चाहिँ पुरा गर्छौँ भनेका छौँ। अहिले यति बेला यो ऐन चाहिँ राम्रो बनेन भने यो नेपालका आम सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थी सार्वजनिक विद्यालयमा पढाउने अभिभावक जो एउटा चाहिँ धनीले पढ्ने शिक्षा संस्थागत विद्यालय छ र गरिबले पढ्ने चाहिँ निजी सार्वजनिक विद्यालय छ, ती गरिबले पढ्ने विद्यालयको संरक्षणको लागि आज हामी आन्दोलन गर्दैछौँ। अस्थायी प्रकृतिका शिक्षक, स्थायी प्रकृतिका शिक्षक, संस्थागत विद्यालयमा पढाउने शिक्षकका माग सरकारले तत्काल पूरा गर्नुपर्ने शिक्षकहरूको भनाइ छ। अहिले राज्यले संविधानको अनुसूची 8 को उपयोग गर्न खोजेको छ। अनुसूची 9 मा माध्यमिक शिक्षाको व्यवस्थापनका साझा अधिकार राखिएको छ भने अनुसूची 8 मा माध्यमिक शिक्षा सम्बन्धी एकल अधिकार लेखिएको छ। पूर्वाधारविहीन स्थानीय तहमा शिक्षाको अधिकार दिन खोजेको आरोप उनीहरूको छ। यति बेला संघीय सरकारले शिक्षालाई ध्वस्त बनाउन खोजेको शिक्षक नेताहरूको भनाइ छ। अनुसूची 9 अनुसार अधिकारहरू प्रदेश र संघमा रहनुपर्ने शिक्षकहरूको माग छ। मुख्य मागहरू त यहाँ अस्थायी प्रकृतिका शिक्षकहरू हुनुहुन्छ, स्थायी प्रकृतिका शिक्षकहरू हुनुहुन्छ, संस्थागत विद्यालयमा पढाउने शिक्षकहरूको चाहिँ आम मागहरू छन्। त्यसपछि गएर अहिले के छ त भन्दा स्थानीय तहमा यो संविधानको चाहिँ अनुसूची 8 मा स्थानीय तहमा चाहिँ एकल अधिकार भनेर चाहिँ लेखिया छ र हामीले चाहिँ अनुसूची 9 मा माध्यमिक शिक्षाको व्यवस्थापनमा साझा अधिकार भनेर लेखेको छ। अहिले अनुसूची 8 को चाहिँ उपयोग गर्न खोजेको छ राज्यले र अहिले जुन स्थानीय तहहरू पूर्वाधारविहीन छन्, एउटा चाहिँ सहरको चाहिँ पालिकालाई हेरेर स्थानीय तहलाई हेरेर हुँदैन, पूर्वाधार बिना सार्वजनिक शिक्षालाई लगेर त्यहाँ के मिल्काउन खोजिएको छ। सङ्घीय चाहिँ सरकार चाहिँ पन्चिन खोजिएको छ र सार्वजनिक शिक्षालाई ध्वस्त बनाउन खोजिएको छ। त्यसैले हामीले अनुसूची 9 अनुसारका अधिकारहरू स्थानीय तह, प्रदेश र त्यसपछि चाहिँ सङ्घमा रहनुपर्छ, सार्वजनिक शिक्षालाई बचाउनुपर्छ भन्ने चाहिँ हाम्रा चाहिँ माग र मुद्दाहरू छन्। र यी 17 थरीका शिक्षकहरू हुनुहुन्छ, ती 17 थरीका शिक्षकहरू एकै थरीका शिक्षकहरू यो राज्यले बनाउनुपर्छ भनेका छौँ। असोज महिनाको टन्टलापुर घामको प्रभाव नगरी शिक्षकहरू आन्दोलनमा होमिएका छन्। सरकारले आफूमाथि सौतेनी व्यवहार गरेकाले राजधानीमा आएर आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। नेपाल सरकारले ल्याएको यो शिक्षा विधेयक मूलतः शिक्षाको हित अधिकारबाट बाहेस गरेर
राजनीतिक एउटा एजेन्डाको रूपमा प्रस्तुत गरेको छ र शिक्षकको अधिकारलाई खोज्न खोजिरहेको छ। त्यो मानेमा हामी यो सडक आन्दोलनमा छौँ। यो आन्दोलन निरन्तर रूपमा चलिरहन्छ। शिक्षा मन्त्रीले बोलाएको बैठकमा नजाने शिक्षकहरूले अडान राखेका छन्। प्रमुख राजनैतिक दलका शीर्ष नेता, प्रमुख सचेतक, अर्थमन्त्री, कानुन मन्त्री सहभागी बैठकमा मात्र जाने शिक्षकहरूको भनाइ छ। देशभरका सार्वजनिक विद्यालयमा पठन पाठन ठप्प हुँदा सरकारमाथि दबाव परेको छ। सरकारले नयाँ नयाँ योजना ल्याउने तर समयमै कहिले पनि कार्यान्वयन नगर्ने यो पुरानै प्रवृत्ति रहेको छ। सरकारले देशका केही नयाँ सहर बनाउने योजनालाई अघि बढाएको थियो, तर त्यो पछिल्लो समय अलपत्र जस्तै बनेको छ। नयाँ सहर घोषणा भएको 1 दशक बित्दा पनि खासै काम अघि नबढेपछि स्थानीय निराश बनेका छन्। बैतडीको पाटन नयाँ सहरमा अहिलेसम्म केही मात्रामा मात्रै भौतिक प्रगति देखिन्छ। नयाँ सहर घोषणा भए ता वर्षेनी करोडौंको हाराहारीमा त्यहाँ खर्च भएको छ, तर प्रतिफल भने प्राय शून्य जस्तै बनेको छ। हेर्नुहोस् यो रिपोर्ट। सरकारले 1 दशक अघि घोषणा गरेको नयाँ सहरको काम अलपत्र परेको छ। पहाडबाट तराईमा बसाइसराई बढ्दै गएपछि सरकारले 2068 सालमा मध्य पहाडी लोकमार्गले छुने 10 वटा ठाउँलाई नयाँ सहरका रूपमा घोषणा गरेको थियो, जसमा 5 थरको फेदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको गल्छी, बागलुङको बुर्तिबाङ, अछामको साफेबगर, तनहुको डुम्रे, रुकुमको चौरजहारी, दैलेखको राखम कर्णाली, बैतडीको पाटनलाई नयाँ सहरका रूपमा विकास गर्ने सरकारी योजना थियो। पछि प्युठानको भिग्री र सुर्खेतको भेरीगङ्गा पनि थप गरिएका थिए। देशका आधाभन्दा बढी जनसङ्ख्या तराई क्षेत्रमा बसोबास गर्ने देखिएपछि त्यसलाई पहाडमै रोक्ने उद्देश्यका साथ योजनाबद्ध रूपमा नै पहाडमा नयाँ सहर बनाउने योजना थालिए पनि त्यो अनुसारको काम भने अगाडि बढ्न सकेको छैन। यसैमा सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बैतडीको पाटन नमुना सहर आयोजनाको काम पनि अलपत्र परेको छ। नयाँ सहरको केही काम अगाडि बढे पनि ल्यान्ड पोलिङको काम भने अलपत्र परेको हो। पाटनलाई नयाँ र नमुना सहर बनाउने घोषणा भएपछि निकै खुसी भएका यहाँका स्थानीय पछिल्लो समय काम सुस्त हुँदा निराश हुँदै गएका छन्। स्थानीय तहको निर्वाचनमा होमिएका सबै राजनैतिक दलका उम्मेदवारले पाटन नयाँ सहरलाई चुनावी एजेन्डा बनाए, तर चुनावी एजेन्डा अनुसार प्रतिबद्धता पत्रमा मात्रै सीमित रहेका कारण अहिले यो अलपत्र हुन पुगेको पाटन नगरपालिका वार्ड नम्बर 4 का युवा सञ्जालका अध्यक्ष अमर प्रसाद भट्टले बताएका छन्। अब यो हाम्रो देशकै 10औं नमुना सहर अन्तर्गत हाम्रो पाटन सहरमा अब नमुना का कामहरू हुन्छन्। मलाई ठ्याक्कै म भन्ने हो भने मलाई नो आइडिया हुन्छ नि के भन्छ। मलाई यो विषयमा कहाँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ, मलाई चाहिँ यो विषयमा म अनभिज्ञ छु। उहाँहरूले कुन ठाउँमा बजेट प्रयोग गर्नुहुन्छ, कुन ठाउँमा काम गर्नुहुन्छ, होइन, आम पब्लिकलाई चाहिँ देखिने खालको भिजिबल खालको होइन विकास उहाँहरूले कुन ठाउँमा गरिराख्नु भएको छ, मलाई चाहिँ नो आइडिया। यो विषयमा चाहिँ उहाँहरूले के काम गर्नुहुन्छ मलाई चाहिँ थाहा भएन। उदाहरणको रूपमा हेर्नु हो भने जस्तो अब बस पार्क छ, अनि चाहिँ तपाईँको अन्य चाहिँ यहाँको चाहिँ नि वाल प्रकारदेखि लिएर होइन समग्र चाहिँ नि भन्ने हो भने होइन, जस्तो तपाईँको अहिले यहाँ हाम्रो नजिकैको चाहिँ पार्ककै कुरा हेर्नुहोस् होइन, अन्य थुप्रै कुराहरू चाहिँ हेर्नुहोस् जीर्ण छ, अल्पत्र छ, फोहोर जताको तपाईँ छ बजारमा होइन। अब के नमुना सहरले के कहाँ काम गर्नुहुन्छ हामीलाई चाहिँ थाहा हुँदैन। नयाँ सहर घोषणा भएको 10 वर्ष बितिसक्दा समेत खासै काम अघि नबढेपछि स्थानीय बासिन्दाहरू निराश बनेका छन्। पाटन नयाँ सहरमा अहिलेसम्म केही मात्रामा मात्रै भौतिक प्रगति भएको छ। 1 लाख बढी मानिसको बसोबास गराउने र आधुनिक सहरको सुविधा सहितको व्यवस्थित सहर बनाउने निर्णय हुँदा पाटनवासी निकै हर्षित भएका थिए। नयाँ सहर घोषणा भए यता वर्षेनी करोडौंको हाराहारीमा खर्च समेत हुँदै आएको छ। नमुना सहर बनाउने घोषणा भएको दशकौं बितिसक्दा समेत यो सहरमा विकास निर्माणको कामले खासै गति लिन नसकेकोमा निराशा छाउँदै गएको स्थानीय युवा दिनेश प्रसाद भट्टको भनाइरहेको छ। अब जस्तो पाटन हाम्रो देशकै भनौँ न 10औं नमुना सहरमा पर्न सफल भएको एउटा सहर हो। बजारमा एउटा नमुना सहर भनेपछि त चिटिक्क हुनुपर्ने हो नि त, चारैतिर फुलसुल रोपेर यताउति होइन, यता दुर्गन्धित पनि धेरै छ। जस्तो नमुना सहरमा तपाईँको सार्वजनिक शौचालयका कुराहरू होइन, शिक्षा, स्वास्थ्य, खानेपानी होइन, यी विविध कुराहरू हुनुपर्ने हो। पाटन नयाँ सहर अन्तर्गत स्थानीयहरूको जग्गा एकीकरण गरी प्लाटिङ गर्ने कार्य योजना समेत रहेको छ, तर स्थानीयको सहमति नहुँदा सो कार्यमा कुनै प्रगति नभएको पाटन नयाँ सहर आयोजनाका सूचना अधिकारी रोहित राज भण्डारीले बताए। यस्तै पाटन नयाँ सहर क्षेत्रभित्र विभिन्न विकास निर्माणका कामहरू सम्पन्न भए पनि मुख्य कामको सुरुवात नै हुन सकेको छैन। पाटनलाई व्यवस्थित सहर बनाई कम्तीमा 1 लाख मानिसको बसोबास गराउने उद्देश्य रहेको भए पनि ल्यान्ड पोलिङको काम भने अघि बढ्न सकेको छैन। जग्गा एकीकरणको काममा स्थानीयसँग सहमति नजुट
जुट्दा नै यस्तो समस्या उत्पन्न भएको हो। यस्तै आयोजना कहिले प्रदेश त कहिले संघीय सरकार मातहत रहेकाले पनि कुनै पनि काम प्रभावकारी रूपमा गर्न नसकेको सूचना अधिकारी भण्डारीको भनाइरहेको छ। यो वर्ष आर्थिक वर्ष 79-80 लाई हामीले सकाएर 80-81 तिर छौँ। अहिले 80-81 मा चाहिँ वार्षिक बजेट स्वीकृत भएर आएको छ भर्खर। त्यसको लागि चाहिँ अब इस्टिमेटहरू लागत अनुमान स्वीकृत गर्ने कार्यहरू भइरहेछ। अब केही दिनमा पछि हाम्रो टेन्डरहरू प्रक्रियामा जान्छ अनि यो वर्षको स्वीकृत कार्यक्रम अनुसार नै हामी अगाडि बढ्नेछौँ। यस्तो छ, जग्गा एकीकरणको काम हाम्रो 67-68 देखि नै यसको मेन कामलाई मुख्य काम अन्तर्गतको एउटा त्यो पनि थियो जग्गा एकीकरण। त्यो मुख्य काम त्यो मात्रै होइन भन्ने होइन कि, तर मुख्य काममा एउटा त्यो मेन काम त्यो पनि थियो, जसलाई चाहिँ जग्गा एकीकरण गराएर यहाँलाई चाहिँ यहाँको भइरहेको बसाइसराईलाई रोक्नका लागि हामीले जग्गा एकीकरणको कामहरू गर्ने थियो भन्ने जो मूल काम थियो त्यो चाहिँ 76-77 देखि 81 बिचमा हामीले यहाँबाट सबैहरू तपाईँको समितिहरू बनाएर होइन जग्गा एकीको छनौट गराएर सबै पित्ताहरू लिएर त्यतिसम्म भएको थियो। लास्टमा चाहिँ 76 को कुरा हो, म त थिएँ सर हुनुहुन्थ्यो भन्ने त्यो आएको थियो होइन समिति निर्णय अनुसार उनीहरूको चाहिँ 51% सहमति पुगेन र अब जग्गाहरू पनि फेरि सबै बढी जस्तो जमिनहरू जहाँ एकीकरण भनेर हाम्रो एउटा भट्टाड भन्ने ठाउँ छ त्यहाँको लागि छुट्याएको थियो, जसमा चाहिँ धेरै जसो जमिन एकजनाको पर्ने र एकजनाको जमिनले गर्दा अब तपाईँको पर मान्छेलाई बनाए जस्तो हुन्छ नि त। त्यसको लागि चाहिँ जग्गा एकीकरण ठ्याक्कै भइहाल्ने भएन र 51% सहमति पुगेन भने त्यो खालि टुङ्गियो र लगत्तै 79-80 को वार्षिक बजेट अनुसार विभागदेखि हाम्रो विभागको समन्वयमा हामीले चाहिँ यो वर्ष 79-80 भने चैत्र चाहिँ एउटा हाम्रो नगरपालिकाको उपमेयरको संयोजकतामा एउटा समिति बनाएर 9 जना समिति बनाएर उहाँले त हाम्रो त्यसमा केही भूमिका हुँदैन होइन, तर उहाँहरूको त्यो 9 जनाको एउटा समिति बनाएर अहिले चाहिँ त्यसको चरणमा हुनुहुन्छ र यो वर्ष हाम्रो माथि वार्षिक बजेटमै चाहिँ जग्गा एकीकरणको कामहरू चाहिँ अगाडि बढाउने र यसको एउटा म्यापहरू बनाउने होइन त्यसको म्याप बनाउने भन्ने सल्लाह भइरहेछ। त्यसको लागि चाहिँ अहिले अगाडि बढाएको छ, समिति अनुसार काम गर्दैछन् त्यो होइन। हाम्रो काम टुङ्गिने भन्नाले आयोजनाले एउटा 20 वर्ष भनेर अगाडि बढाएको हो होइन, 2090 सम्म चाहिँ हाम्रो यो आयोजना रहने भन्ने हो। त्यसको लागि चाहिँ अब जे जस्तो कामहरू तोकेर आएको थियो, सुरुमा चाहिँ एउटा आइडिपी भनेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्लान भनेर एउटा प्लान बनाएको थियो, यो कामहरू हामी चाहिँ 20 वर्षमा गर्नेछौँ भनेर बनाएको थियौँ होइन। त्यो अन्तर्गतका कामहरू धेरै कामहरू चाहिँ हाम्रो यहाँ चाहिँ एउटा यो सहर बनाउने हिसाबमा गयो, बजार व्यवस्थापनको कुराहरू भयो, बजारमा मनोरञ्जन पार्कका कुराहरू भयो होइन, त अरू कामहरू चाहिँ गर्नेछौँ भनेर त्यो अनुसार लागेको नै छ। त्योमध्ये जग्गा एकीकरण एउटा ठुलो मेन काम थियो, त्यो अहिलेसम्म अझैसम्म त्यसको अगाडि बाटो त्यो समस्या पुग्न सकेको छैन होइन। त्यसमा चाहिँ बाँकी कामहरू हुँदैछन्। नयाँ सहर आयोजनाको काम सुरु भएको 1 दशक बढी बितिसक्दा समेत अपेक्षाकृत रूपमा काम हुन नसक्नु राज्य नै जिम्मेवार रहेको सरकारवालाहरू बताउँछन्। भौगोलिक दृष्टिले अति नै मनमोहक रहेको पाटन सहरमा विभिन्न सम्भावित योजना निर्माण गरी विकास निर्माणको कार्यलाई तीव्रताका साथ अघि बढाउन आवश्यक रहेको छ। बैतडी, दार्चुला, डलन्द्रा र बझाङ जिल्लाको मध्यभागमा पर्ने पाटन बैतडीको मिनी सदरमुकाम भनेर पनि परिचित रहेको छ। पाटन विमानस्थल पनि पुनः सञ्चालनमा आएपछि यस क्षेत्रको विकासमा थप टेवा पुग्ने विश्वास गरिएको छ। पाटन विमानस्थल पुनः सञ्चालनका लागि अहिले पहल भइरहेको पाटन नगरपालिकाको भनाइ छ। नेपाल सरकारले घोषणा गरेको 10 नमुना सहर मध्ये पाटन सहर निर्माण सम्पन्न भएपछि व्यापार व्यवसाय फस्टाउनुका साथै नयाँ पर्यटकीय गन्तव्य स्थल समेत बन्न सक्ने देखिएको छ। विभिन्न सांस्कृतिक रूपले भरिपूर्ण पाटनको विकास गर्न सके भारतसँग सीमा जोडिएकाले 2 देशीय व्यापार फस्टाउने पाटन बजारका स्थानीय व्यापारीहरू बताउँदछन्। यस्तै बैतडी जिल्ला स्थित पताल भूमेश्वर एसियाकै लामो गुफा भएकाले यसको प्रचार प्रसारका लागि विभिन्न कार्य सञ्चालन गर्ने नयाँ सहर योजना कार्यालय पाटन बैतडीको योजना रहेको थियो। पाटन क्षेत्र प्याराग्लाइडिङका लागि पनि निकै सम्भावना बोकेको ठाउँ भएकाले पाटनमा थुप्रै पर्यटकहरू भित्रने सम्भावना पनि बढ्दो छ। यहाँ नेपालकै गहिरो गुफा पताल भूमेश्वर उदयदेव मन्दिर, त्रिपुरा सुन्दरी निग्लासैनी मन्दिर, ईश्वरी गंगाधाम, मेलौली भगवती मन्दिर, रौला केदार मन्दिर, भाइस्ताल बनारसी विश्वनाथ धाम, सिगास धाम लगायतका क्षेत्रमा पर्यटक भित्र्याउन सकिनेछ। यसरी विभिन्न पर्यटकीय सम्भावना बोकेको पाटन सहरको विकास भएको अवस्थामा यहाँका युवाले स्वदेशमै रोजगारी पाउने सम्भावना पनि बढ्दो छ। अहिले बैतडीबाट हजारौं मानिसहरू तराईतिर बसाइसराई गरिरहेको र हजारौं युवाहरू विदेश गइरहेका बेला पाटनमै नयाँ सहर बनिसके पश्चात यस अवस्थाको अन्त्य हुने स्थानीयले विश्वास लिएका छन्। यद्यपि अहिले अलपत्र परेको नयाँ सहर विकास निर्माणको कामलाई भने तीव्रता दिन आवश्यक रहेको स्थानीयको भनाइ छ।
हातमा कलम बोकेर विद्यार्थीलाई पढाउने शिक्षकहरू यति बेला आन्दोलित बनेका छन्। शिक्षकहरूका आन्दोलनका कारण देशभरका शैक्षिक संस्था बन्द हुन पुगेका छन्। आफ्नो अधिकारको लडाई माग्दै शिक्षकहरू यति बेला राजधानीमा सरकारलाई खबरदारी गरिरहेका छन्। अहिले शिक्षक आन्दोलन गर्नुपर्ने र विद्यार्थीको पढाइ प्रभावित हुने जुन अवस्था सिर्जना भएको छ, यसको मुख्य जिम्मेवार सरकार नै हो। सरकार यथाशीघ्र शिक्षाको माग पूरा गरी अध्ययनको वातावरण मिलाउनु पर्छ। देशभित्रै विभिन्न पेशामा आबद्ध कर्मचारी आफ्नो हितका लागि आवाज उठाउन पाइन्छ। सरकार पनि पेशाकर्मीलाई जायज मागहरू उहाँका सम्बोधन गरिनुपर्छ। यदि सरकारले तत्काल शिक्षकका मागलाई सम्बोधन नगरेमा आन्दोलनले झनै उग्र रूप लिने निश्चित देखिन्छ। त्यसैले सरकारले गम्भीर बनेर तत्काल आन्दोलनकारी शिक्षकहरूको माग पूरा गर्नै पर्छ। हवस् त, आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।